टिगको डकुमेन्ट मोड्युलमा तपाईले आफ्नो मोबाइलबाट टिग एप डाउनलोड गरी हिसाब किताब सम्बन्धित कागजातहरूको फोटो खिचेर अपलोड गर्न सक्नुहुन्छ। अपलोड गरिएका डकुमेन्टबाट तपाईले वा तपाईको अकाउन्टेन्टले जुनसुकै बेला जहाँबाट पनि अकाउन्टिङ एन्ट्री गर्न सक्नुहुन्छ। डकुमेन्ट अपलोड आफ्नो कम्प्युटर, ल्यापटप अथवा टिगको मोबाइल एपबाट गर्न सकिन्छ। मोबाइल एपबाट डकुमेन्ट अपलोड गर्नको लागि टिग मोबाइल एप प्रयोग गरी डकुमेन्टहरूको फोटो खिच्नुहोस्। फोटो खिचिसकेपछि मोबाइल एपबाट नै फोटोलाई क्रप गर्न, रोटेट गर्न र डकुमेन्टको छोटो डिस्क्रिप्सन दिन पनि सकिन्छ। यदि तपाईलाई कम्प्युटरबाट नै डकुमेन्ट अपलोड गर्नुपर्ने भएमा वर्क मोड्युलभित्र रहेको डकुमेन्टबाट अपलोड गर्न सक्नुहुन्छ। टिगमा फोटोका साथै अरू किसिमका फाइलहरू जस्तै PDF, एक्सेल पनि अपलोड गर्न सकिन्छ भने मोबाइलको ग्यालेरीमा भएको फोटो पनि सिधै अपलोड गर्ने अप्सन रहेको छ। यसरी अपलोड गरेका डकुमेन्टहरू सुरुमा पेन्डिङ ट्याबमा देखिन्छन्। यी डकुमेन्टबाट तपाईले विभिन्न अकाउन्टिङ ट्रान्ज्याक्सन्सहरू क्रिएट गर्न सक्नुहुन्छ। यसरी ट्रान्ज्याक्सन क्रिएट गर्दा डकुमेन्ट साइड बाई साइड हेर्दै गर्न सकिन्छ। ट्रान्ज्याक्सन क्रिएट भइसकेपछि डकुमेन्ट पेन्डिङबाट डनमा गएर बस्छ। क्रिएट गरेको ट्रान्ज्याक्सनभित्र गएर हेर्ने हो भने अपलोड गरिएको कागजात डकुमेन्ट सेक्सनमा पाउनुहुन्छ। यदि एक भन्दा बढी डकुमेन्टबाट एउटा एन्ट्री गर्नुपर्ने भएमा पेन्डिङ ट्याबमा भएका डकुमेन्टहरूलाई एकैपटक सेलेक्ट गरेर मर्ज गरी गर्न सकिन्छ। यसरी मर्ज भएका डकुमेन्टहरूबाट सजिलै ट्रान्ज्याक्सन क्रिएट गर्न सकिन्छ। कुनै डकुमेन्टबाट एक भन्दा बढी ट्रान्ज्याक्सनहरू बनाउन परेमा डन ट्याबमा गएर पहिले नै ट्रान्ज्याक्सन बनिसकेको डकुमेन्टबाट फेरि अर्को एन्ट्री गर्न पनि सकिन्छ। बनिसकेको कुनै ट्रान्ज्याक्सनमा डकुमेन्टहरू अपलोड गर्नु परेमा उक्त ट्रान्ज्याक्सनभित्र डकुमेन्ट्स अप्सनमा गएर अपलोड गर्न सकिन्छ अथवा मोबाइल एपबाट उक्त ट्रान्ज्याक्सनमा गई सजिलैसँग अट्याचमेन्ट एड गर्न सकिन्छ। ट्रान्ज्याक्सनका अलावा कुनै कस्टमर, सप्लायर, अकाउन्ट वा प्रडक्टहरूमा समेत डकुमेन्टहरू अपलोड गर्न सकिन्छ। त्यसको लागि उक्त कस्टमर, सप्लायर, अकाउन्ट वा प्रडक्टमा डकुमेन्ट्स अप्सनमा गएर अपलोड गर्न सकिन्छ अथवा मोबाइल एपबाट पनि सजिलैसँग अट्याचमेन्ट एड गर्न सकिन्छ। अपलोड गरिएको डकुमेन्टहरूलाई आर्काइभ गर्न सो डकुमेन्टलाई सेलेक्ट गरी आर्काइभ सेलेक्टेड क्लिक गरी गर्न मिल्छ र आर्काइभ गरेको डकुमेन्टलाई पर्मनेन्टली डिलिट पनि सजिलैसँग गर्न सकिन्छ। यदि कुनै ट्रान्ज्याक्सन कस्टमर, सप्लायर, अकाउन्ट वा प्रडक्टमा अपलोड भइसकेको डकुमेन्टलाई डिलिट गर्न परे सो डकुमेन्टको छेउमा रहेको डिलिट आइकनलाई क्लिक गरेर गर्न मिल्छ।